हेलो आई नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यस भिडियोमा धेरै न्यूजहरू रहेको छैन ठिकठाकै न्यूजहरू रहेको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ अंश वाइटीको तर्फबाट अंश वाइटीले पिएमजिसीको डिटेल्सहरू सेयर गर्नुभएको छ उहाँको अनुसार पिएमजिसीको विक 1 अक्टोबर 31 देखि नोभेम्बर 3 सम्म विक 2 7 नोभेम्बरदेखि 10 नोभेम्बरसम्म विक 3 14 नोभेम्बरदेखि 17 नोभेम्बरसम्म सर्भाइभल स्टेज 20, 21, 22 नोभेम्बरमा लास्ट चान्स नोभेम्बर 23 र 24 र ग्रान्ड फाइनल्स डिसेम्बर 6 देखि 8 तारिकसम्म रहेको छ र हाम्रो नेक्स्ट सब्मिट रहेको छ इसानको तर्फबाट इसानको बागमती स्पोर्ट च्याम्पियनसिपको रजिस्ट्रेसन प्रोसेसमा टेक्निकल समस्याहरू आइरहेको कारणले सो समस्या छिट्टै नै सल्भ गर्ने इसानको म्यानेजमेन्टको तर्फबाट अनाउन्समेन्ट आएको छ अल्सो इसानको बागमती स्पोर्ट च्याम्पियनसिपको रजिस्ट्रेसन गर्ने टाइम 3 दिन बाँकी रहेको छ र रुल्स लाइभ भएको बेलामा अडियन्सहरूले बागमती स्पोर्ट च्याम्पियनसिप खेल्नुहुन्छ या हुँदैन भनेर क्वेसन गर्दा सोको रिप्लाईमा के भन्नुभएको छ यो छोटो भिडियोमा हेर्नु होला बागमती च्याम्पियनसिप नि खेल्ने हो नो आइडिया कुन कुन खेल्ने हो कस्तो खेल्ने हो अल्सो उहाँले अडियन्सको क्वेसनको रिप्लाईमा प्रत्येक पिएमएसएल र पिएमजिसीको जोनको हार्डसिप सेम हुँदैन पहिलाको पिएमजिसी र पिएमएसएल भन्दा फरक हुन्छ र अल्सो अडियन्सले T2K स्पोर्ट्सको प्लेसमेन्ट भन्दा किल धेरै आइरहेको हुन्छ हानेरै खेल्ने विचार गर्नुभएको हो तपाईँहरूले भन्दा सो कुराको रिप्लाईमा उहाँले के भन्नुभएको छ यस भिडियोमा हेर्नुहोला प्लेसमेन्ट भन्दा किल पोइन्ट बढी आइरहेको छ त के हो हानेरै खेल्ने विचार गर्नुभएको हजुरले हल्का हल्का त्यस्तै फाइट यस्तो हो क्या हाम्रो सिसीमा के भयो भने चाहिँ तपाईँको के भन्छ हरेक फाइटमा म्यान लस हुन्छ नि त अनि त्यो कारणले जतिसक्दो फाइट लिम अनि त्यो अनुसारले म्यान लस गराउन कम गरौँ न किनकि फाइट नलिकन डराइ डराइ खेल्यो भने झन् केटाहरूको त्यो दिमागमा हल्का ऊ पर्छ नि त बरु अहिले यो लोकल टुर्नामेन्ट फाइट लिँदै खेल्यो भने पछि त्यो 4v4 फाइट पनि हामीले जित्न सक्छौँ र प्लस अनि हामीलाई त्यो जुन म्यानलस हुँदैन म्यानलस भइरहेको हुँदैन त्यो म्यानलसमा नि प्रब्लम सल्भ हुनसक्छ भनेको कारणले चाहिँ त्यो कारणले चाहिँ मैले हल्का फाइटहरू नै लिँदै झ्याम झ्याम हान्दै खेलिरहेको छौँ क्या खेल्न चाहिँ र हाम्रो नेक्स्ट सब्जेक्ट रहेको छ होरा स्पोर्ट्स रिगार्डिङ होरा स्पोर्ट्स इस्टाब्लिस भएको अक्टोबर 5 ले 1 वर्ष पुगिसकेको छ र यो 1 वर्षको ड्युरेसनमा होरा स्पोर्ट्सको अप्स एन्ड डाउन सिचुएसनहरू हामीहरूले देख्न पाएका थियौँ आई होप अपकमिङ डेजहरूमा होरा स्पोर्ट्सले ठुल्ठुलो अचिभमेन्टहरू प्राप्त गर्नेछ र होरा स्पोर्ट्स इस्टाब्लिस भएको 1 इयरमा $44,000 जित्नु भएको छ अराउन्ड नेपाली 59 लाख र हाम्रो नेक्स्ट सब्जेक्ट रहेको छ किलर वाइटीको तर्फबाट किलर वाइटीले सेयर गर्नुभएको छ डिआरएसको टिम ब्यालेन्स छ सबै प्लेयरहरू 101 फ्र्यागर छन् र पिएमजिसीको लागि सर्गन प्र्याक्टिस गर्दैछु कुन सर्गन प्र्याक्टिस उहाँले गर्नुभएको छ सो सम्बन्धी सानो क्लिप हेर्न सक्नुहुनेछ सिक्दैछु यार पहिला चलाउनु थियो म एसटुवेल्भकै अहिले डिभाइस भन्दा नि खतरा लाग्नु थाल्यो क्या त्यही भएर जिसीभन्दा अगाडि चाहिँ सिकौँ भनेर अलिक सजिलो सजिलो छ भन्दा नि अलिक पावरफुल छ हुनु र तपाईँहरू पनि गेम खेल्दा सर्गनमा कुन प्रिफर गर्नुहुन्छ तल कमेन्ट गर्नुहोला र हाम्रो नेक्स्ट सब्जेक्टमा पब्जी मोबाइल नेपाल अफिसियलको तर्फबाट 1 लाख प्राइज पुलको 10 इभेन्ट आएको छ जुन अक्टोबर 6 देखि अक्टोबर 10 तारिकसम्म रहेको छ र सो इभेन्टको कस्टम रुमको आइडी पासवर्ड हरेक साँझ 7 बजे पब्जी मोबाइल नेपाल अफिसियलको इन्स्टा स्टोरीमा आउनेछ र हाम्रो नेक्स्ट सब्जेक्टको कुरा गर्नुपर्दा हिजो फोके गेमिङ नेपाल दाई लाइभ आउनु भएको थिएन उहाँ चाहिँ पार्टीमा जानुभएको थियो जुन कुरा उहाँको इन गेम पार्टनर आवेश स्वाइटीले सेयर गर्नुभएको छ आज पाल्टीमा रे पुटिँदैन आजमा कडस म त पार्टी हान्दैछु केडा तिमीहरू खेल यार म त आउँदिनँ भन्दै हुनुहुन्थ्यो अल्सो आवेश वाइटी लाइभ भएको बेलामा उहाँले ऱ्यान्डम टिममेटसँग पब्जी खेल्नुभएको हुन्छ सो टिममेटहरूले फोके स्पोर्ट्स र फोके स्पोर्ट्सको जर्सीको बारेमा कुराहरू गर्नुभएको हुन्छ र के कुराहरू गर्नुभएको छ छोटो भिडियोमा हेर्नुहोला फोरके स्पोर्ट्स आइसक्यो आइसक्यो एनाउन्समेन्ट चाँडै आउँछ त्यही त जर्सी किन्नु भएन छैन हो प्लेयरै देखेको छैन अब प्लेयर कुन कुन हो भनेर हेरौँ भनेको एकचोटि ए हुन्छ हुन्छ अब चाँडै आउँछ जर्सी चाहिँ राम्रो छ र तपाईँहरूलाई पनि फोके स्पोर्ट्सको जर्सी कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुनेछ र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ कुनै पनि हेट कमेन्ट नगरिदिनु होला थ्याङ्क यू फर वाचिङ